ठुलो खतरा भएको छ तमिल पनि सायद बुझिसक्नु भएको छैन होला न आज म आउने थिइनँ तर जब प्रेसमाथि अङ्कुश लगाइन्छ जब मानव अधिकार आयोग राष्ट्रिय मानवाधिकार आयोगमाथि अङ्कुश लगाइन्छ तब त्यसको मतलब चाहिँ नि सरकार अब निरङ्कुशतातिर गएको छ यसमा कुनै दुई मत हुन सक्दैन त्यसैले यो याद गरौँ हामीले सरकारलाई दुई तिहाई भोट दिएर पठाएका हौँ त्यो कम्युनिस्ट सरकार हो लेफ्टिस्ट सरकार हो तर मुलुक कम्युनिस्ट जानु भनेर होइन हामीले मुलुकलाई कम्युनिस्ट बनाउनु भनेर पठाएको थिएनौँ हामीले पठाएको थियौँ प्रगति गरिदिउँ स्थिर सरकार दिन्छ तिमीलाई त हामी त्यसलाई व्यवस्था गरिदिन्छौँ भनेर पठाएको थियौँ तर अहिले हेर्दाखेरि त बिस्तारै बिस्तारै एकपछि एकपछि एक गरेर बिस्तारै बिस्तारै एकतन्त्रीय एक दलीय शासन यहाँ आउने जस्तो देखियो न यसमा यसको लागि जुन आज यहाँ जो भेला भएको छ त्यो मलाई याद आउँछ अब चाहिँ नि 62-63 जनआन्दोलनको अलिअलि झल्को मलाई आउन थाल्यो अहिलेसम्म कुनै यस्तो मुद्दा उठेको थिएन तर आजबाट तपाईँहरूको जुन यो क्याम्पेन सुरु भएको थियो वकिलहरूको त्यही अवस्था छ पेसागतको त्यही अवस्था छ स्कुल कलेजहरूको उनीहरूको त्यही अवस्था छ व्यवस्थापकहरूको त्यसरी मलाई आज झल्को आउन थाल्यो र यसरी हामी पनि नागरिक समाज पनि साथमा सडकमा उत्रिएपछि डेफिनेटली सरकारको चाहिँ नि अब अलिअलि सरकारले चाहिँ हामी सचेत गराउँछौँ कि अब खतरा तिमीलाई पनि भयो प्रेसलाई मात्र होइन प्रेसलाई त गऱ्यो गऱ्यो तर तुरुन्तै यो विधेयक फर्काऊ व्याख्या गरेपछि यिनीहरूले पार्लियामेन्टमा पास त गर्लान् तर त्यो व्याख्या गर्ने व्यक्तिमा डिपेन्ड गर्छ 1 करोडसम्मको चाहिँ जरिमानामा छ 15 वर्षको चाहिँ जेल भनेको छ त्यो व्याख्यामा डिपेन्ड गर्छ भन्दाखेरि त विखण्डन गरेर भनिएको छ तर भोलि मैले कुनै प्रधानमन्त्रीलाई पेसकरी गाली गरेर चाहिँ नि यस्तो अवस्था ल्याउँ कि सरकारै ढल्ने अवस्था आयो भनेदेखि ममाथि के चार्ज आउन सकिन्छ भनेदेखि यो सुन्दरमणिले उसले चाहिँ नि सरकार यसरी ढाल्यो मुलुकलाई अस्थिरतातिर लग्यो विखण्डनतिर लग्यो भने मैले व्याख्या कसरी गरिदियो भने म त सोझी 1 करोडदेखि 15 वर्षमा पुगेँ व्याख्यामा डिपेन्ड गर्छ त्यसैले तपाईँहरूले यो व्याख्या अगर पास गर्नु छ भने एक एक लाइन एक एक कमर फुल स्टपको चाहिँ व्याख्या हुन पर्यो यो मात्रै हो भनेर होइन त्यसो होइन भनेदेखि यो तुरुन्तै फर्काऊ अरू उपाय छैन अब के यो 62-63 बहुजिम अगाडि बढ्ने हो या यो फेरि बिस्तारै बत्तर भएर जाने हो सरकारमा भर पर्छ तर सरकारले यति पनि ठाउँ छोडेन भनेदेखि हामीमा भर पर्छ तपाईँ हामीमा भर पर्छ त्यो हुनको लागि तयार हो धेरैमा सडकमा आएको छु मैले सडै भएको छु म राष्ट्रपति होइन म सडकपति हुँ भनेको छु फेरि सडकपति हुँदैन तपाईँले चान्स लिनुभयो धन्यवाद छ हामी सबै सडकपति हाम्रो जिन्दगीभर सडकपति हुने हो यही हो हाम्रो जाने भाग्य त्यसैले हामी आफ्नो भाग्य लिएर अगाडि बढौँ मुलुकलाई बचाउँ हाम्रो यो लोकतन्त्रलाई बचाउँ यो चाहिँ यति भन्दै बिदा लिन्छु धन्यवाद छ।